हेलो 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 साथीहरु गुड मर्निङ अनि नमस्ते है। आजको नयाँ दिनमा पनि स्वागत छ। हामी चाहिँ आज जोत्नको लागि चाहिँ हिँडेका छौँ है त। ट्र्याक्टर हिँडाउँदै एकदम बाटो यस्तै छ गाउँको होइन, गाह्रो छ है। यहाँ चाहिँ दुईजना मान्छेले लानुपर्छ हैन। जोताइ छ, बाँझो जोत्न लाग्यो आज चाहिँ 3 गते है। ल यसरी हिँडाउन पर्छ गाउँमा चाहिँ, खाउनु भएर ट्र्याक्टर आपत छ यसरी हिँडाउन। एउटाले फालीसाली बोक्नु पर्यो तेलहरू, अब दुईटाले ट्र्याक्टर हिँडाउन पर्यो गाउँमा हैन। अप्ठ्यारो छ क्या, लास्ट अप्ठ्यारो छ। मैले चाहिँ तेल बोकेर हिँडेको छु हैन। तेल आलुहरू डोकोमा चाहिँ बोकेर हिँडेको हो। उता चाहिँ ट्र्याक्टर लाँदै है त, एकैछिनपछि भेटौँला है त। है त साथीहरू, कष्ट लाएर जोताइ अब मोल छर्न छ। मोल छरेर अनि बल्ल जोत्ने हो। यो र यो तल्लो हो, दुईवटा मात्र बारी छ। तर लास्टै साह्रो छ क्या, त्यही भएर अलिक टाइम लाग्छ। अब चाहिँ मोल छरेर अनि जोत्ने हो। दुईवटा गरा चाहिँ जोत्ने हो। आज चाहिँ हिजो पानी पर्ला जस्तो थियो, आज चाहिँ दामी सजिलोस् छैन। घाम लागेको छ हल्का फुल्का। सो गाइज एकैछिनपछि एकदम साह्रो छ क्या, साह्रो। लास्टै पानी नपरेर पत्थर चाहिँ छ। मेसिन चाहिँ उफ्रिया मजाले, एकदम साह्रो छ। र बाहिर नि रन्काइरहेको छैन, त्यति चाहिँ देख्छु। यो छ तल्लो छ, मौसम चाहिँ यस्तो छ। अब चाहिँ कामको सुरु हुन्छ क्या, लगभग कामको सुरु हुन्छ। परसम्म छ। अरू चाहिँ यो खाली चाहिँ बिग्रेर बनाउनु भएको। एकदम साह्रो छ क्या, लास्टै पुरा फालीले उफारिदिएर हलै उफारिदिएको। त्यस्तो साह्रो छ, पानी नपरेर। त्यही नि बाँझो जोतिन्छ कि भनेर कि पछि पानी पर्दैन होला भने पुरा लास्टै छ साह्रो। है त, के गर्छु गाइज। ओके गाइज, हामी चाहिँ जोत्दैछौँ है त। सिक्दै हुन्छ होइन, बेल्ट लगाएर। मेन हली यहाँ भाइहरू 3जना छौँ। यहाँ चाहिँ सिक्न आउँछ त। अब मासतिरको सकियो, अब यो जोतेर चाहिँ घरतिर लाग्ने हो। यस्तै छ, चिसो चिसो छ होइन। जोत्दाखेरि चाहिँ गर्नुपर्ने हुन्छ। तर एकदम क्या पानी नपरेर होला, यस्तो साह्रो छ कि हलो उफ्रेर फास्टै गरेर त्यो पनि जोतेकै छ। लडाइँ छ, जोत्दैछौँ साथीहरू है त। Udah,
ढङ्ग नभएको हली मात्रको चाहिँ सकियो गाइस। तल्लो गरामा छौँ। है त गाइजहरू जोताइ सकिएर चाहिँ हामी घरतिर लागेको अवस्था छ होइन। दुईतिर यहाँ ट्र्याक्टर चाहिँ यसरी उचालेर हिँडाउनु पर्छ गाउँमा क्यार्ने होइन। बाटोको अभाव गाइस। बाटोको यो अख्लेटा ट्र्याक्टर हिँड्दैन गाह्रो हुन्छ ल्याउन त बरु ओह्रालो मुखो ल्याइयो जान त न बिहान लाँदाखेरि नै गाह्रो हुन्छ। सो गाइज थ्याङ्क यू सो मच जहाँबाट जसले हेर्नुभयो सबैलाई धन्यवाद छ। अब अरू दिनहरूमा चाहिँ हामी भेटौँला है त। आगामी दिनहरुमा भेटौँला गाइस। अनि माया गरिदिनु होला सबैले है त। सब्सक्राइब लाइक कमेन्ट पनि छोडिदिनु होला है त। थ्याङ्क यू सो मच है।